नमस्कार, म रेश्मा थापा मगर। आजको क्लासमा हामी एकाउन्टिङ फर लङ टर्म लाइबिलिटिजको चाहिँ लिज अब्लिगेसनको चाहिँ न्युमेरिकलहरू सल्भ गर्छौँ। हामीसँग यहाँनिर फर्स्ट क्वेसन छ, एउटा क्वेसन, अ कम्पनी साइन अ 4 इयर क्यापिटल लिज। के साइन गर्यो भनिरहेछ, लिज गर साइन गर्यो, कति इयरको लिज साइन गरिरहेछ, 4 इयरको भनेपछि लाइफ एन भनेको हामीलाई कति इयर हुने भयो, 4 इयर्स हुने भयो लिज। त्यो पछि अन January 1, 2019, अब लिजको हाम्रो एग्रिमेन्ट चाहिँ कहिलेको छ, January 1, 2019 छ यो चाहिँ, के को लिज चाहिँ त्यो बेला चाहिँ साइन गर्यो होइन हामीले। द लिज रिक्वायर्ड एन्युअल पेमेन्ट ₹20,000 अन December 31 अफ एभ्री इयर। हरेक वर्षमा चाहिँ हाम्रो लिज पेमेन्ट कति हुन्छ अरे, 20,000 हुन्छ भने चाहिँ यो के भयो, एन्युअल लिज पेमेन्ट। हरेक वर्ष कति तिर्छौँ हामीले, ₹20,000 होइन, हरेक वर्ष चाहिँ कति तिर्छौँ, 20,000 अन December 31 अफ एभ्री इयर। इन्ट्रेस्ट रेट चार्ज अन लिज इज 8% पर इयर, र इन्ट्रेस्ट रेट चाहिँ कति चार्ज गरिरहेछ, 8%। अब यो इन्ट्रेस्ट रेट भनेको जहिले पनि यहाँनिर कुन रेट हुन्छ, मार्केट इन्ट्रेस्ट रेट हुन्छ, त्यही भएर हामी यसलाई केले डिनोट गर्छौँ, कति पर्सेन्ट छ, 8%। लिज एसेट्स आर डेप्रिसिएटेड बाई युजिङ स्ट्रेट लाइन मेथड, र डेप्रिसिएसन चाहिँ लिज एसेट्सको कसरी काटिरहेछ, स्ट्रेट लाइन मेथडबाट चाहिँ काटिरहेको छ भने चाहिँ यहाँनिर डेप्रिसिएसनको मेथड हुन्छ हाम्रो स्ट्रेट लाइन मेथड, एसएलएम होइन, स्ट्रेट लाइन मेथडबाट चाहिँ के गरेछ, लिज एसेट्सको चाहिँ डेप्रिसिएसन काटिरहेको छ भने अहिले। अब ए नम्बरमा जर्नल इन्ट्री अन January 1, 2019 फर साइनिङ लिज। अब लिज साइन गरेको बापत जर्नल इन्ट्री के हुन्छ भने चाहिँ यसको लागि जहिले पनि के निकाल्छौँ, लिज अब्लिगेसन। अब हरेक वर्ष 4 वर्षसम्म हामीले कति पेमेन्ट गऱ्यौँ, 20,000 पेमेन्ट गऱ्यौँ। अब हामीले योभन्दा अघिल्लो क्लासमा कुरा गरेको थियौँ, रेगुलर पेमेन्टको कुरा गर्छ भने जहिले पनि प्रेजेन्ट भ्यालु निकाल्नु छ भने PVIFA फ्याक्टरले के गर्नुपर्छ, मल्टिप्लाई गर्नुपर्छ होइन। यो अब के गरेछ, लिज चाहिँ हरेक वर्ष चाहिँ कति पे गर्छौँ हामीले, 20,000 रेगुलरली पे गर्ने भएको भएर 4 वर्षसम्म यसलाई चाहिँ केले मल्टिप्लाई गरेर निकाल्छौँ, पहिला लिज अब्लिगेसन प्रेजेन्ट PVIFA होइन। अब यसलाई चाहिँ हामी ए नम्बरमा प्रेजेन्ट भ्यालु अफ लिज अब्लिगेसन। अब लिज अब्लिगेसनको चाहिँ हामीलाई के निकाल्नु छ, प्रेजेन्ट भ्यालु निकाल्नु छ। अब यो भनेको एन्युअल पेमेन्ट, जति एन्युअल लिज पेमेन्ट छ त्यसलाई केले मल्टिप्लाई गर्छौँ, PVIFA प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर एन्युटी भन्छ होइन। यो एन्युटीको केस भयो, रेगुलर पेमेन्ट भएको भएर, त्यही भएर के पर्सेन्ट, अब कुन इयर छ हामीसँग, एन इयर्स। अब एन्युअल पेमेन्ट भनेको छ 20,000 इन्टु PVIFA, के भनेको छ हामीसँग, 8%, र एन कति छ, 4 इयर्स, भनेको 20,000 इन्टु, अब टेबल PVIFA 8% 4 इयर हेर्दा हाम्रो टेबल कति छ, 3.3121 छ, र यो मल्टिप्लाई गर्दा कति आयो, 66242। यो चाहिँ के आयो, हाम्रो लिज अब्लिगेसनको भ्यालु आयो, प्रेजेन्ट भ्यालु अफ लिज अब्लिगेसन। अब लिज साइन गर्दा चाहिँ हरेक वर्ष 4 वर्षसम्म 20,000 तिर्नु भनेको कति रहेछ, आजको भ्यालुमा 66242 रहेछ। अब यसको हामीलाई के बनाउनु छ, जर्नल इन्ट्री फर्म्याट, जहिले जर्नल इन्ट्रीको फर्म्याट त सेम नै भइहाल्यो। अब साइन मात्र गरेको छौँ लिज, पैसा आएको अथवा गएको छैन, अरूको एसेट्स युज गरेको बापत के तिरेको लिज, भनेको भाडा तिर्न लागेका छौँ भने चाहिँ लिज कतिको छ, यो January 1, 2019 लिज एसेट्स एकाउन्ट डेबिट लेख्छौँ, कति भ्यालु, 66242। अब यदि यही लिज चाहिँ सपोज मेसिनको भएको भए मेसिनरी एकाउन्ट डेबिट, भेहिकल्सहरू भएको भए भेहिकल्स एकाउन्ट डेबिट गर्थ्यो। अब यहाँनिर लिज लिज मात्र भनेको भएर हामीले पनि के नै लेख्यौँ, लिज एसेट्स भनेर लेख्यौँ, 2 के लेख्छौँ, लिज अब्लिगेसन भनेको यति चाहिँ पेएबल, 4 वर्ष गरेर पे गर्नुपर्ने छ, 66242 भने चाहिँ फर लिज एग्रिमेन्ट साइन्ड होइन, लिज एग्रिमेन्ट चाहिँ के गरेको भर्खर, साइन मात्र गरेको, पैसा पेमेन्ट गरिसकेको छैनौँ। अब हामीलाई क्वेसनले बी नम्बरमा सोध्यो, लिज एमोर्टाइजेसन सेड्युल, हामीले डिस्काउन्ट एमोर्टाइजेसन, प्रिमियम एमोर्टाइजेसन गरेको छौँ, त्यस्तै अहिले चाहिँ अब हामीलाई बी नम्बरमा के सोध्यो क्वेसनले, लिज एमोर्टाइजेसन सेड्युल। लिज एमोर्टाइजेसन सेड्युलको हाम्रो फर्म्याट डेट
लीज पेमेंट, इंटरेस्ट एक्सपेंसेस, रिडक्शन इन लीज ऑब्लिगेशन, अनि लास्टमा के हुन्छ लीज ऑब्लिगेशन। अब के छ जहिले पनि स्टार्टिङ भनेको 1/1/2019 को कुरा रहेछ, लीज पेमेंट कहिले वर्षको अन्तिममा 31/12/2019 चार वर्षसम्म भएको भएर 31/2020 12/2021 र 31/12/2000 के गर्छौँ 22 यो चार वर्षसम्मको भएको भएर 19, 20, 21, 22 चार वर्षको डाटा लेख्यौँ। अब के छ आज लिज तिर्ने होइन, लिजको पैसा एक वर्षपछि डिसेम्बरमा तिर्ने हो, डिसेम्बरमा लिजको पैसा कति तिर्नु छ 20,000, हरेक वर्ष कति तिर्छौँ यो लिजको चाहिँ 20,000। अब अघि जस्तै क्यारिङ भ्यालुको ठाउँमा लिज अप्लिकेसन कति छ हामीसँग 66242 होइन, हामीसँग लिज अप्लिकेसन 66642 छ। अब यसको कति पर्सेन्ट इन्ट्रेस्ट रेट छ 8%, भनेपछि अब यो लिज अप्लिकेसन 66242 को चाहिँ हामी कति पर्सेन्टेज क्यालकुलेट गर्छौँ, 8% निकाल्दा हाम्रो आयो यहाँनिर 5299 होइन, यो 66242 को 8% निकाल्दा कति आयो 5299। अब रुल के छ, रिडक्सन इन लिज अप्लिकेसन भनेको लिज पेमेन्टबाट इन्ट्रेस्ट एक्सपेन्सेस घटाइदिने। सपोज यसलाई हामीले 1 भन्यौँ, यसलाई 2 भन्यौँ भने थर्ड निकाल्दा चाहिँ के गर्छौँ 1 2 को भ्यालु घटाइदिन्छौँ। 20,000 5299 घटाउँदा हाम्रो कति आयो 14701 आयो। अब के छ 66242 14701 माइनस गर्दा हाम्रो भ्यालु आयो 51541, यो के आयो लिज अब्लिगेसन। अब 51541 को फेरि कति पर्सेन्ट काट्नु छ 8%, यो 8% काट्दा फेरि आयो हाम्रो 4123 र 20,000 4123 लेस गर्दा 15877 आयो। अब फेरि के गर्छौँ लिज अप्लिकेसनमा रिडक्सन भनेपछि माइनस गर्नु पऱ्यो रिडक्सन भन्या भएर, यो कति छ 35664। अब यो लिज अप्लिकेसनको फेरि कति पर्सेन्ट काट्छौँ हामी 8% होइन, इन्ट्रेस्ट कति पर्सेन्ट छ 8%, यो गर्दा फेरि आउँछ 2853। अब 20,000 2853 लेस गर्दा फेरि हाम्रो यो हाम्रो 17147 आयो। अब 35664 लिज अप्लिकेसनमा रिडक्सन इन लिज अप्लिकेसन माइनस गर्दा फेरि आयो हाम्रो 18517। अब यसको फेरि कति पर्सेन्ट काट्नु छ 8%, 8% काट्दा हाम्रो कति आयो 1482। अब यो 20,000 1482 घटाउँदा कति आयो हाम्रो 18517 र यो माइनस गर्दा कति आउँछ 0, 1-2 रुपियाँ मिलेन भने चाहिँ हामी के गरिदिन्छौँ ब्यालेन्सिङ चाहिँ त्यही पनि कति नै लेख्छौँ 0। अब त्यहाँनिर बोनको एमोर्टाइजेसन गर्दाखेरि चाहिँ लास्टमा फेस भ्यालु आउँथ्यो, किनभने जसरी पनि फेस भ्यालु चाहिँ पे गर्नु थियो। अब यसमा के भयो लिज चाहिँ हरेक वर्ष तिर्दै जाँदा त्यो त सकिन्छ नि त, त्यही भएर लिज अप्लिकेसनको लिज एमोर्टाइजेसन सेड्युल बनाउँदा चाहिँ जहिले पनि लिज अप्लिकेसन इन्डिङको चाहिँ कति आउनै पर्छ 0 आउनै पर्छ, तिर्दै गएर चाहिँ यो के गर्नुपर्ने हुन्छ सकाउनु पर्ने हुन्छ। अब बी नम्बरपछि हामीलाई सी नम्बरमा लिज एमोर्टाइजेसन सेड्युल बीमा भइहाल्यो, सीमा सोध्यो पार्सियल ब्यालेन्स सिट एज अन 31 December 2021 होइन। अब हामीलाई चाहिँ के सोध्यो ब्यालेन्स सिट सोधिरहेको छ कहिलेको डेटको 31 December 2021 को ब्यालेन्स सिट कम्प्लिट बन्दैन, अब यसको लागि हामी चाहिँ के गर्छौँ चाहिँ पार्सियल ब्यालेन्स सिट चाहिँ बनाउँछौँ। सी नम्बरमा चाहिँ हामीलाई के सोध्यो पार्सियल ब्यालेन्स सिट, हाम्रो लिज एसेस कतिको हो 66242 को हो, हरेक इयर चाहिँ यसलाई के गर्दै लानुपर्छ डेप्रिसिएसन गर्दै लानुपर्ने हुन्छ, त्यही भएर सी नम्बरमा सुरुमा हामी के निकाल्छौँ डेप्रिसिएसन। डेप्रिसिएसन गर्दा लिज एसेसको भ्यालु जुन लिज अप्लिकेसन छ त्यसलाई केले डिभाइड गर्छौँ लाइफले, लिज एसेस भनेको हाम्रो कतिको हो 66242 को र यो लिज चाहिँ हाम्रो कति वर्षको थियो 4 थियो, यो गर्दा फेरि हाम्रो डेप्रिसिएसन आयो 16560.50, यो चाहिँ के आयो हाम्रो एन्युअल डेप्रिसिएसन आयो। अब हामीलाई क्वेसनले ब्यालेन्स सिट चाहिँ कहिलेको बनाउनु पर्ने छ December 31, 2021 चाहिँ के गर्नु छ ब्यालेन्स सिट बनाउनु पर्नेछ, भनेपछि काम सुरु गरेको 2019
2021 को चाहिँ ब्यालेन्स सिट भनेपछि 19, 20 र 21 गरेर हामी चाहिँ 3 वर्षको चाहिँ के काट्छौँ डेप्रिसिएसन काट्छौँ. एन्युअल डेप्रिसिएसन 16560.50 छ भने 3 वर्षको लागि इन्टु के गर्नुपर्ने हुन्छ 3. अब यो भनेको चाहिँ हाम्रो प्लान्ट प्रपर्टी एन्ड इक्विपमेन्टभित्र के पर्छ लिज भनेर लेख्छौँ. अब लिज चाहिँ लिज एसेट्स चाहिँ हामीसँग कतिको थियो 66242 थियो होइन. लिज एसेट्स चाहिँ 66242 को थियो लिज अब्लिगेसन. यसमा चाहिँ लेस के गर्छौँ हामी एकुमुलेटेड डेप्रिसिएसन भन्छौँ. अब एकुमुलेटेड डेप्रिसिएसन भनेको टोटल डेप्रिसिएसन, एक वर्षको डेप्रिसिएसन हाम्रो 16560.50 थियो. अब हामीले चाहिँ 19, 20 र 21 गरेर 3 वर्षको कुरा गरिसकेका छौँ, काम गरिसकेका छौँ भने अब डेप्रिसिएसन पनि इन्टु 3 गरेर काट्छौँ. यो गर्दा फेरि हाम्रो आउँछ 49681.5. अब डेप्रिसिएसन जहिले पनि लेस हुन्छ, यो लेस गर्दा फेरि हाम्रो कति आउँछ यो अब 16560.50. अब जुन कुरा चाहिँ एक वर्षपछि अथवा एक वर्षभित्र पे गर्नुपर्ने हुन्छ त्यसलाई हामी के भन्छौँ करेन्ट लाइबिलिटिज. अब 2021 बसेर काम गरिरहेको छौँ भने 2022 यो जुन रिडक्सन छ नि यो चाहिँ के हुन्छ अर्को वर्ष एक वर्षभित्र पे गर्नुपर्ने भएको भएर यसलाई चाहिँ केमा लेख्छौँ हामी करेन्ट लाइबिलिटिजमा. यो 18517 अर्को वर्षको भनेको यो लिज अब्लिगेसन भनेर कति लेख्छौँ यो 18517 भनेर लेख्छौँ. किनभने एक वर्षपछि पे गर्नु छ भने त्यसलाई के भनेर लेख्छौँ करेन्ट लाइबिलिटिजमा लिज अब्लिगेसन भनेर 18517 लेख्छौँ. अब यदि यो अरू अरू इयरको पनि थियो भने त्योभन्दा तलको सबै रिडक्सन इन लिज अब्लिगेसन जोडेर चाहिँ यहाँनिर लिज अब्लिगेसन भनेर कुनमा लेख्थ्यौँ लङ टर्म लाइबिलिटिजमा लेख्थ्यौँ. जुन इयरको कुरा गरेछ त्योभन्दा अर्को इयरको चाहिँ केमा लेख्ने रे करेन्ट लाइबिलिटिजमा. किनभने एक वर्षपछि नै पे गर्नु छ भने करेन्ट लाइबिलिटिज भयो, अनि एक वर्षभन्दा ढिला ढिला पे गर्नु छ भने त्यो केमा गयो लङ टर्म लाइबिलिटिजमा. अब 21 कुरा गरेछ 22 पछि 23, 24, 25 इयरहरू थियो भने त्यो सबैको चाहिँ रिडक्सन इन लिज अब्लिगेसन जोड्ने अथवा यहाँनिर जति भ्यालु बाँकी हुन्थ्यो त्योलाई चाहिँ के भनेर लेख्थ्यो लङ टर्म लाइबिलिटिजमा लिज अब्लिगेसन भनेर लेख्नु पर्थ्यो. यो केसमा छैन, त्यही भएर यसमा के पनि भएन. आजको क्लास यति नै. अरू भिडियोहरूको लिङ्क तल डिस्क्रिप्सनमा राखेका छौँ. धन्यवाद.